आमा नमस्कार। नमस्कार हजुर। आमा आमाको नाम के भन्नुभयो? मेरो नाम दिलकुमारी घिमिरे। ए हजुर। आमा हजुरको घर चाहिँ कता हो? मेरो घर ओखलढुङ्गा जिल्ला हो। ए अहिले कति वर्ष गर्नुभयो आमा? अहिले 5 सालले 70 पुग्ने है। 70 वर्षमा यस्तो तगडा हुनुहुन्छ आमा है। आमाको गीतहरू पनि सुन्न पाइयो। अनि आमा यो मैले तपाईँको धेरै गीतहरू पनि सुने होइन, आमाले एउटा राम्रो गीत गाएर सुनाइदिनु नि त हामीलाई है त। हजुर अहिलेको गाइदिनु न आमा, मलाई एकदम मन पर्यो गीत त्यसलाई। छोरा हुन्छन् गोरस पुगेलाइना, दिलको टिकस मै काटिदिउँला, खेलको टिकस मै काटिदिउँला। पानी परो तर दिसगेर यहाँ बसेर रुम्बा काफे, यहाँ बसेर रुम्बाका फेरेर, यहाँ बसेर रुम्बाका फेरेर। उकाली ना बर होइना लाकुरी, घर छोडेर कहाँ जान्छ माकुरी, घर छोडेर कहाँ जान्छ माकुरी, घर छोडेर धर गए पछि आउँदिन फर्केर, गए पछि आउँदिन फर्केर, गए पछि आउँदिन फर्केर। पाइ पछि भोगेको भाइका बेमार चौरी खेलेको, भाइका बेमार चौरी खेलेको, भाइका बेमार चौरी खेलेको। खरै तुयो बाबिया खरले कति बस्नु माइत कुहरले, कति बस्नु माइतीका भरले, कति बस्नु माइतीका भरले। खाउँती नखाउँ लम्पाते सुराती, जाउँ कि नजाउँ जान जाने पिराती। हजुर। अनि आमा यो गीत आमाले आफै बनाउनु भएको कि गाउँमा सिक्नु भएको कि अथवा गाउँ घरमा अरूले सिकेको कि अथवा तपाईँले रेडियोमा सुन्नुभएको आमा? यस्तो अब रेडियोमा नि अलिकति सुन्यो हजुर, तर गाउँमा अब यस्तै बाख्रा बस्ती हेर्न जाँदाखेरि अनि गीत सिकेको क्या मैले। ए हजुर आमा। अनि त्यतिखेर हजुरले गाउनु भयो? त्यतिखेर हामीले धुना नै हो। ए अनि आमा त्यतिखेर रेडियो थियो कि थिएन? त्यतिखेर चाहिँ कसै कसैको थियो, हाम्रो त थिएन। ए अनि आमा अरू त्यतिखेर रेडियोमा गीतहरू सुन्नुहुन्थ्यो हजुरहरूले बस्थ्यो रेड नेपालमा? त्यो नेपालमा रेडियो चाहिँ हामी अलिअलि कहीँ कहीँ हाम्रा घर मात्रै थिएन, कहीँ कहीँ अरू कहाँ जान्छौँ र सुन्थ्यौँ। ए अनि त्योदेखि बाहेक गीत सुन्नु पऱ्यो भने कहाँ सुन्ने त आमा? गीत सुन्नु पऱ्यो भने आफूले जानेको होइन। अनि आमा यो जस्तो नि अब हजुरहरूको त्यहाँ हाट बजार लाग्थ्यो कि मेलापात हुन्थ्यो कि काहीँ न काहीँ जमघटमा त गीत चाहिँ गाउँथ्यो नि? तर मेलापात पनि हुन्थ्यो हजुर आमा, तर अब हाट बजार पनि जान्थेँ, अब हामी जम्मा भएर काहीँ बजारमा जाम पनि जान्थ्यौँ हजुर आमा। अनि अब त्यस्तै भएर नि गीत जानेको हजुर आमा। त्यतिखेर अनि त्यतिखेर चाहिँ भन्नुहुन्छ मैले पढेँ नि त हजुर आमा, मैले पढेँ 15 दिन। ए तर 15 दिन पढ्दाखेरि मलाई श्रीमानले के भन्नुभयो भनेदेखि हजुर के गर्न पढ्नु, अब के ल्याउन मन लाग्यो, अब के जागिर खान्छ कि के गर्छस् भन्नुभयो मलाई श्रीमानले। अनि त्यसो भन्दाखेरि मैले हेर च्याट्टै 15 दिन चाहिँ मैले यति गाटा ल्याएको थिएँ, यति गाटा ल्याएको थिएँ। त्यो गाटा भनेको छोराछोरीले
किताब हातमा हाले अनि मैले त्यतिकै छोडेको छोडै अब मेरो नाउँ चाहिँ जान्दा सुनाने अरू चाहिँ खाइसके अनि आमा त्यतिखेर छोरी मान्छेले गीत गाएको राम्रो मान्थ्यो कि मान्दैन थियो धुन्दाने मान्छ नि अब ए मान्छ नि अब त्यतिखेर छोरी मान्छेले गीत गाएको राम्रो होइन यस्तो गाउनु हुन्न भन्थ्यो कि भन्दैन थिए तर नानी छोरी मान्छेले गीत गाउनु के गीत गाएको यो कसैलाई सुनाएको क्या हो भन्थ्यो क्या उसले हजुर आमा हजुर अनि त्यसो भन्थे अनि अब अहिले अब जसले पनि गीत गाउँछ होइन हो नि आमा हो अनि आमा पहिलेको गीत राम्रो कि अहिलेको गीत राम्रो अब अहिलेकै होला नि गीत राम्रो अब हजुरलाई कुन चाहिँ राम्रो लाग्छ पहिलाको भन्दा त अब अहिलेकै राम्रो नि हजुर हजुर अनि अनि आमा पहिला पहिला त अब होइन अरू त्यस्तो छोरी मान्छेले त्यस्तो फेसन गर्ने त्यस्तो थिएन अब अहिले त हजुरले टेलिभिजनहरूमा युट्युब च्यानलमा पनि छोरी मान्छेहरूले गीत गाएको होइन अनि यस्तो फेसन गरेको गर्थ्यो हजुरहरूको पालामा त्यस्तो थियो कि थिएन त आमा हाम्रो पालामा त्यति थिएन नानी ए हामीले त भन्नु त चोरी चोरी गीत गाएको ए हजुर त्यसरी हो गीत गाउँदा हिँड्न त फलानी फलानीसित जाना जाति भन्छ भन्नु भन्दैन त लोग्ने मान्छेसित आइमै अब ओतिर पर्तिर बसेर गीत बात मारियो भने हजुर आमा ए किन बात मारेको त्यसले जाना आँटिस् कि भनेर भन्छ ए हजुर अनि आमा अहिले अनि अहिले चाहिँ हजुरले गीत गाउनुहुन्छ कि न त आजकल चाहिँ गीत आउँछ अहिले गीत गाउँछ अनि अरूले अरू छोरी मान्छेहरूले गीत गाएको मनपर्छ कि मन पर्दैन आमा परिहाल्छन् किन पर्दैन गीत गाउँछन् मनपर्छ हजुर आमा अहिले आमा 72 वर्ष पुग्नु भयो अहिले म 70 वर्ष पुग्नु भयो 70 वर्ष क्याक्कै लाग्ने अस्ति असारको 16 गते ए हजुर हजुरको एकदमै अझ जीवन राम्रो होस् अझ धेरै गीतहरू सुन्न पाइयोस् हजुरआमाबाट हामी सबैलाई पनि आशीर्वाद लागोस् आमा अनि हस् त आमा समय दिनुभयो धेरै धेरै धन्यवाद है हजुर सबैलाई नानीहरूलाई धन्यवाद